नेपालीहरूको महान पर्व तिहार सुरु भएको छ गाउँघर तथा सहरमा तिहारको रमझम बढेसँगै फेरि राजधानीबाट गाउँ फर्कनेहरूको लर्को लागेको छ यद्यपि दसैँमा जतिको गाउँ जानेहरूको लर्को तिहारमा हुँदैन तिहारले घर घरमा व्यस्तता बढाएको छ सरकारी तथा निजी कार्यालयहरूमा काम पातलिन थालेसँगै मान्छेहरू फुर्सदिलो भएका छन् त्यसैले तिहारको चहल पहल जताततै बढिरहेको छ यही मौकाको फाइदा उठाउँदै यातायात व्यवसायीले भने गाडी भाडामा बार्गेनिङ गर्ने र सर्वसाधारणलाई अप्ठ्यारोमा पार्ने गरेको समस्या नयाँ होइन चाडपर्वका बेला राजधानीबाट बाहिर जाने यात्रुहरूलाई यातायात याता व्यवसायीले बढी भाडा असुल्न खोज्ने पुरानो प्रवृत्ति अझै पनि कायमै रहेको छ टिकट वितरण भइसक्यो भनेर मनोवैज्ञानिक दबाब दिने र मनलाग्दी भाडा असुल्ने प्रवृत्ति रहेको छ सरकारले नियमित निगरानी गरिरहेको र चाडपर्वको बेलामा विशेष रूपमा अनुगमन तथा दोषीलाई कारवाही गर्ने गरेको बताउँदै आएको भए पनि प्रभावकारी रूपमा सरकार यात्रुको समस्या समाधानमा क्रियाशील भएको भने पाइँदैन सर्वसाधारणले कुनै न कुनै माध्यमबाट ठगिनु परिरहेको छ यद्यपि यातायात व्यवस्था विभागले तिहारको निम्ति उपत्यकाबाट बाहिरिने सवारी साधनले तोकिएको भन्दा बढी शुल्क लिए कारवाही गरिने बताएको छ त्यस्तै तोकिएको ठाउँबाट यातायातका साधन नचलाई चोर बाटो प्रयोग गरे पनि कारबाही गरिने यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले बताए हामीले ट्राफिक प्रहरी लगायत यात्र सम्बन्धी यातायात व्यवसायहरूलाई भनि पनि सकेका छौँ होइन र विशेष गरी व्यवसायहरूलाई तोकिएको भाडादरभन्दा बढी भाडा लिन पाउँदैन र जहाँबाट यात्रु चाहिँ ओह्रालिने हो यात्रुलाई चाहिँ चढाउने हो तोकिएको स्थानबाट चढाउने र तोकिएको स्थानमा झार्ने भनेर उहाँहरूले चाहिँ चरणबद्ध मिटिङ भनेर हामी भनि पनि सकेका छौँ तोकिएको भाडा दरभन्दा कसैले पनि भाडा लिन पाउँदैन र बि बिचमा यो दसैँको बेला पनि गुनासो आएको थियो हामीले धेरै जस दुई तिनजनालाई हामीले त लगेर पुलिसको उहाँ चाहिँ उडा के अरे एक दुई दिन राखेको पनि हो त्यस्तो भाडा लिने र ब्ल्याकमेलिङ गर्नेहरूलाई यो तिहारको बेला चाहिँ टिकटको प्रब्लम हुँदैन सबैले टिकट पाउनुहुन्छ कसैले बढी भाडा लिन पनि पाउँदैन तोकिएको भाडादरभन्दा यदि बढी भाडा लिएको चाहिँ भेटिएमा देखिएमा अन्त कसैले कम्प्लेन गरेमा सम्बन्धित व्यक्तिलाई हामीले कारवाही गर्छौँ तिहारमा रातभर देउसी भैलो खेल्ने परम्परा छ स्वाभाविक रूपमा चाडपर्वको बेलामा मापसे सेवनकर्ता बढ्छन् नै अझ तिहारमा त रातमा पनि यातायातका साधन बढी चल्ने हुनाले सडक दुर्घटना बढ्ने जोखिम हुन्छ बढी सवारी साधन बाहिरिने नाकामा बढी ट्राफिक परिचालनदेखि सबै क्षेत्रका हरेक युनिटमा मापसे चेकिङलाई कडाई गरिएको र तिहारभर कडाई गरेर ट्राफिक व्यवस्थापन र सुरक्षा व्यवस्थामा ध्यान दिने ट्राफिक प्रहरीको भनाइ छ होइन हाम्रो नर्मल समयमा करिब सात सय पचासजना हामी खटिन्छौँ अहिपछि नर्मल समयमा होइन नर्मल अवधिमा र करिब करिब तिन सय अठसट्ठी ठाउँमा हाम्रो चाहिँ चेकिङ हुन्थ्यो भने अहिले चाहिँ हामी त्यसलाई बढाएर बाह्र सयजना पुगेका छौँ हाम्रो यो अहिले सुरक्षा दलमा बाह्र सयजना त दैनिक हाम्रो बाह्र सयजना मान्छे चाहिँ सडकमा खटिन्छ र त्यो पनि के भने हिजो चाहिँ बाह्र घन्टा तेह्र घन्टा गर्थ्यो भने अहिले त्यो घन्टा चाहिँ थपिएको छ र हामीले हिजो जुन ठाउँमा चाहिँ मापसे गर्थ्यो त्योभन्दा धेरै ठाउँहरूमा हामीले अहिले मापसे चेक गरिरहेको छौँ होइन त्यसपछि हामीले भनौँ न यो जुन बाहिर जाने नाकाहरू हुन्छ त्यसपछि बस पार्कहरू हुन्छ त्यसपछि बढी भिडभाड हुने ठाउँहरू हुन्छ यो किनभने किलमेल गर्ने ठाउँहरू हुन्छ जुन बजारहरू हुन्छ त्यस्तो ठाउँमा हामी बढी चाहिँ ट्राफिक प्रहरी चाहिँ प्रहराछौँ ताकि त्यहाँ कुनै पनि समस्याहरू नआओस् कुनै पनि ट्राफिक व्यवस्थापनमा कमी कमजोरी नहोस् भन्ने छ भने एकातिर अर्कोतिर चाहिँ कसैले मापसे गरेर अथवा तीव्र गतिमा गाडीहरू चलाएर अथवा ट्राफिक नियम उल्लङ्घन गरेर दुर्घटना भएर कसैको चाहिँ क्षति नहोस् यो चाड चाडपर्वमा कसैले चाहिँ दुःख भोग्न नपरोस् भन्ने हिसाबले पनि हामीले त्यो अनुसार व्यवस्था मिलाछौँ तिहारमा पड्का पड्काउने गरिन्छ बारुद र बारुद जन्य वस्तुहरू ओसार पसार हुने सम्भावनालाई मध्यनजर गर्दै ट्राफिक प्रहरीसँग सिभिल प्रहरीहरू पनि खटिने प्रहरीले जनाएको छ होइन स्वाभाविक रूपमा हामी चेकिङ गर्दाखेरि हामीसित सिभिल पुलिस पनि सँगसँगै हुन्छ हाम्रो प्रत्येक चेकिङमा सिभिल प्रहरी पनि सँगसँगै हुन्छ र हामीले एउटा पाटो चेक गर्छौँ सिभिल प्रहरीले अर्को सुरक्षाको पाटो चेक गर्ने हुन्छ होइन र यदि हामी मात्रै कतै छौँ र भने पनि हामीले चाहिँ यदि त्यस्तो देख्यौँ भने हामीले नसमात्ने कुरै भएन हामी त्यसलाई समाज्छौँ र यदि हामीलाई कुनै सूचना प्राप्त भयो भने तत्काल हामी चाहिँ चाहिँ अर्को हामी जानकारी दिन्छौँ त्यस्ता दायरामा ल्याउँछ चाडपर्वको बेलामा आवत जावतमा सर्वसाधारणलाई सहजता ल्याउन सबै पक्ष जिम्मेवार बन्नुपर्छ र सुखदपूर्वक चाडपर्व मनाउने वातावरण बनाइदिएर जनतालाई राज्य हुनुको आभास दिलाउन सक्नुपर्छ सवारी साधनले मनोमानी गरे कारवाही गर्दै सर्वसाधारणको आवत जावतलाई सहज बनाइनुपर्छ क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ रिपोर्टर विक्रम रत्न काठमाडौँ